ल 10 बिगामा 10 बिगाको प्लटमा आउने बाटो यही हो, यो मूल बाटो हो, यो शाखा बाटो हुँदै यसरी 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 यो बाटो हुँदै 10 बिगाको प्लटमा पुगिन्छ। यो मूल बाटोबाट 10 बिगाको प्लटमा पुग्न त्यही 250 मिटर जति होला। ल हेर्नुहोस् गजब सही मूल बाटो यही पाल्पा रामपुर जान्छ यो बाटो। ल यो चाहिँ अर्को जग्गा त्यहाँ देखिएको बोर्ड छ सालको रुख, सालको रुखदेखि यता हो, सालको रुख भन्दा तल बाटो छ। ल हेर्नुहोस् अत्यन्त राम्रो जग्गा छ यो तराईको जस्तो, तर उहीँसम्म माथिसम्मै हो यो, उहाँ तिनले एउटा कटेरो छ। ल हेर्नुहोस् पुरै सर्लक्क छ, 10 बिगाको प्लट हो यो। ल मजाले समाउन भुकेको ठाउँ यो रामपुर जोड्ने बाटो, पछि रिसोर्ट सञ्चालन गर्नदेखि खेतीपाती कृषि पशुपालन सबला हुने जग्गा। ल ल हेर्नुहोस् अत्यन्त राम्रो जग्गा छ यो, उहाँ माथि कटेरोसम्म हो। उहाँ माथि देखिएको छ त्यहाँसम्म यो कटेरोसम्म, यता पनि हो यी उहीँसम्म छ यो। एकदम तल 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 त्यो रङ्गशालामा दर्शक बस्ने जस्तो स्टाइलको जग्गा यो हुँदैसम्म हो सबै हो। त्यो चिलाउने बुट्टाहरू अगाडि यता अगाडिसम्म खोलैसम्म हो क्या, अनि यता तल खोलो छ माथि जान्छ, माथि जानु पर्दैन पर्दैन देखियो यहाँबाट देखिन्छ। यो चाहिँ खेतमा आउने बाटो हो, यो मूल बाटोबाट यो खेतमा आउने शाखा बाटो। त्यहाँ तल खोलो छ, पानी छ, यो 10 बिगाको प्लट पुरा।